हेलो एभ्रिवान बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिसको यो 16th भिडियोमा तपाईँलाई स्वागत छ। यो भिडियोमा हामीले आज डिस्कस गर्ने टपिक चाहिँ पान्डाज हो। ओके, सो पान्डाज के हो त्यसमा जाउँ। पहिला सुरुमा सिलेबस नै हेरौँ। सिलेबसमा चाहिँ यो च्याप्टर नम्बर 12 मा छ डेटा फ्रेम लाइब्रेरी पान्डाज भनेर हामी यो आज सुरु गर्छौँ। यसमा चाहिँ आज मेनली यो इन्डेक्ससम्म चाहिँ म कभर गर्ने ट्राई गर्छु यो भिडियोमा, अनि त्यसपछि बाँकी पार्टको लागि चाहिँ अरू भिडियोहरू बनाउँछु। ओके, सो सुरुमा पान्डाज भनेको चाहिँ के हो त? हामीले पहिलाको भिडियोहरूमा थर्ड पार्टी लाइब्रेरीहरूको बारेमा कुरा गरेको थियौँ। पान्डाज पनि एउटा थर्ड पार्टी लाइब्रेरी हो र तपाईँले ध्यान दिनुभयो भने अहिलेसम्म हामीले पाइथनमा जे जति सिक्यौँ नि त्यसमा चाहिँ हामीले एउटा टेबल होल्ड चाहिँ गर्न सिकेका छैनौँ अझै। भनेको तपाईँलाई कसैले एउटा टेबल दियो, रो र कोलम भएको एउटा टेबल दियो एक्सेलमा भने त्यसलाई चाहिँ हामीले पाइथनमा चाहिँ एउटा भेरिएबलमा कसरी असाइन गर्ने त, एउटा भेरिएबलमा एउटा टेबललाई कसरी होल्ड गर्ने त, त्यो हामीले सिकेका छैनौँ। हो, त्यो कुरा चाहिँ पाइथनमा इनबिल्ट छैन। इनबिल्ट पाइथनमा चाहिँ टेबल होल्ड गर्ने भेरिएबल छैन, टेबल होल्ड गर्ने खालको डेटा स्ट्रक्चर छैन। त्यसलाई एक्सटेन्ड गर्न, त्यो कमीलाई फुलफिल गर्नको लागि चाहिँ पान्डाज भन्ने लाइब्रेरीले चाहिँ त्यो डेटा स्ट्रक्चर प्रोभाइड गर्छ। हामीलाई चाहिँ टेबल, एउटा रो र कोलम भएको एउटा टेबलमा स्टोर गरिएको डेटालाई चाहिँ एउटा होल्ड गर्ने एउटा डेटा स्ट्रक्चर चाहिँ हामीलाई पान्डाजले दिन्छ। यसरी पान्डाजको हेल्पले हामी टेबलमा काम गर्न सक्छौँ। ओके, सो पान्डाज is a fast, powerful, flexible, and easy to use open source data analysis and manipulation tool built on top of the Python programming language. So पान्डाजले चाहिँ हामीलाई एउटा डेटा स्ट्रक्चर दिन्छ जसमा हामी टेबल स्टोर गर्न सक्छौँ। त्यो डेटा स्ट्रक्चरको नाम चाहिँ डेटा फ्रेम हो। सो पाइथन अथवा पान्डाजमा चाहिँ डेटा फ्रेमले चाहिँ टेबललाई स्टोर गर्छ। सो डेटा फ्रेम भनेकै टेबल हो। ओके, सो नेक्स्टमा चाहिँ हामी पान्डाज हामी थर्ड पार्टी लाइब्रेरी हो भन्यौँ र थर्ड पार्टी लाइब्रेरी हामीले इन्स्टल गर्न सिकेका थियौँ पहिलाको भिडियोहरूमा। त्यो भनेको पिप इन्स्टल र लाइब्रेरीको नाम यो केसमा, हाम्रो केसमा पान्डाज। सो म यसलाई इन्स्टल गरेर पनि देखाउँछु। सुरुमा कमान्ड लाइनमा जाउँ, सिएमडी टाइप हानौँ यहाँनिर र यो खुल्छ। यहाँ पिप पिआइपी इन्स्टल INSTALL स्पेस पान्डाज PANDS हानेर इन्टर गरिदिनु भयो भने यो एकछिनमा यो पान्डाज इन्स्टल हुन्छ। एकछिन टाइम लाग्न सक्छ यो पान्डाज इन्स्टल हुन। ओके, सो यो इन्स्टल हुँदै गर्दाखेरि अरू स्लाइडहरू हेर्दै गरौँ। ओके, सो पान्डाज यसरी इन्स्टल गर्ने भयो र इम्पोर्ट गर्ने पनि हामीले लाइब्रेरी इम्पोर्ट गर्ने कुरा पनि हामीले लास्ट भिडियोमा हेरेका थियौँ। इम्पोर्ट लाइब्रेरी नेम एज समथिङ राखेर हामी इम्पोर्ट गर्न सक्छौँ। यो भनेको पान्डाजलाई इम्पोर्ट गर्ने हाम्रो कोडमा एज पिडी भनेको हामीले पान्डाजको नाम चाहिँ पिडी राखिदियौँ। यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट नै हो। पान्डाजलाई पिडी नाम राखेर इम्पोर्ट गर्ने चाहिँ एउटा स्ट्यान्डर्ड प्र्याक्टिस नै हो। सो तपाईँ पनि यही नाम यसरी नै इम्पोर्ट गर्नु होला। यो कोड, यो लाइन अफ कोड चाहिँ हामीले राखेपछि, आफ्नो कोडमा राखेपछि त्यसभन्दा तल चाहिँ त्यसपछि हामीले पान्डाजलाई एक्सेस गर्न मिल्यो, पान्डाजलाई युज गर्न मिल्यो, पान्डाजको डेटा फ्रेमहरूलाई एक्सेस गर्न मिल्यो, युज गर्न मिल्यो। ओके, सो पान्डाज इन्स्टल भइसकेको छ। अब म जुपिटर नोटबुक खोल्छु। त्यसको लागि चाहिँ मैले अस्ति नै बनाएको यो मेरो चाहिँ यो लोकेसनमा, जुपिटर नोटबुकको बारेमा लास्ट भिडियोमा हामीले कुरा गरिसकेका छौँ। यसरी चाहिँ म यो लोकेसनमा चाहिँ जुपिटर नोटबुक खोल्न चाहन्छु। सो म यहाँनिर सिफ्ट थिचेर राइट क्लिक गर्छु। यहाँनिर मेरो ओपन पावर सेल भनेर आयो, तपाईँको पनि यस्तै के आउँला। त्यहाँ क्लिक गर्नुहोस् र एसएलकोमा चाहिँ JUPYTER नोटबुक भनेर इन्टर गरिदिएँ। अब जुपिटर नोटबुक चाहिँ ब्राउजरमा खुल्छ। ओके, सो ब्राउजरमा खुलिसकेको छ जुपिटर नोटबुक। यो चाहिँ मैले लास्ट टाइम नै बनाएको यो जुपिटर नोटबुक इन्ट्रोडक्सन भन्ने यो नोटबुक IPYNB फाइल बनाएको थिएँ। अब आज चाहिँ म नयाँ बनाउँछु। ओके, म यसलाई चाहिँ म नाम राखिदिन्छु पान्डाज इन्ट्रोडक्सन। ओके, पान्डाज डे 1 भिडियो डे 1 राखौँ न, पान्डाज 1 राखौँ न यसलाई। ओके, सो यहाँ चाहिँ पान्डाज अब इम्पोर्ट गर्छु किनकि पान्डाज युज गर्नको लागि इम्पोर्ट गर्नुपर्छ।
अरू कसैले बनाएको लाइब्रेरी हो, थर्ड पार्टी लाइब्रेरी। त्यसरी इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट पान्डाज एज पिडी गर्छु। तपाईँ पनि ए लाइन राखेर इम्पोर्ट गर्नु होला। ओके, सो यो लाइन पछि चाहिँ अब चाहिँ पान्डाजलाई युज गर्न मिल्यो। अब फर्स्ट कुरा भनेको चाहिँ म पान्डाजमा चाहिँ के गर्छु भने ओके, सो पान्डाजमा डेटा फ्रेम बनाउँछु, एउटा टेबल क्रिएट गर्छु पान्डाजमा। अब यसको लागि चाहिँ मैले यही लोकेसन जहाँनिर पान्डाज रन भइरहेको, सरी जहाँनिर यो जुपिटर नोटबुक रन भइरहेको छ यो लोकेसनमै मैले एउटा एक्सेल वर्कबुक चाहिँ मैले यहाँनिर ल्याएको छु। यहाँ ल्याएर कपी पेस्ट हालेर यहाँनिर पेस्ट गरिदिएको मैले। यसै दुईवटा सिट छ, यसमा चाहिँ सिट 1 र सिट 2। अनि सिट 1 मा चाहिँ यस्तो खालको डेटा छ, फिस्कल इयर, नेपाली इयर, अनि रिकरेन्ट। सिट 1 मा चाहिँ फिस्कल इयर, नेपाली इयर, एक्सपोर्ट, इम्पोर्ट, ट्रेड ब्यालेन्स र टोटल ट्रेडको डेटा छ। त्यसै गरी यो यसमा चाहिँ 49 सम्म छ भने चाहिँ 48 वटा कोलम छ यसमा, सरी 48 वटा रो छ र 1 2 3 4 5 6 वटा कोलम छ। त्यसै गरी सिट 2 मा चाहिँ फिस्कल इयर, नेपाली इयर, रिकरेन्ट, यो चाहिँ गभर्मेन्ट एक्सपेन्डिचरको कुराहरू हुन्। रिकरेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर र फाइनेन्सियल एक्सपेन्डिचर हो, र टोटल एक्सपेन्डिचर यहाँनिर यो भयो डेटा। यसमा पनि 48 सम्म छ भनेपछि 47 वटा रो छ र 3 5 6 वटा चाहिँ कोलम छ। यो डेटा भयो। अब म यसलाई चाहिँ पहिला सिट 1 लाई चाहिँ यता पाइथनमा एउटा टेबल क्रिएट गरेर त्यो टेबलमा राख्ने ट्राई गर्छु। यसको लागि चाहिँ कोड यस्तो खालको छ, पाइथन एक्सेलबाट डेटा रिड गर्ने कोड भनेको चाहिँ डीएफ, यो नाम भेरिएबलको नाम भयो, इक्वल्स टु यो नै हामी म कपी गरेर त्यहाँ हालिदिन्छु। मैले यहाँ चाहिँ यसो गरेँ, डीएफ इक्वल्स टु पिडी भनेको पान्डाजको हाम्रो सर्ट फर्म हो हाम्रो। यहाँ हामीले पान्डाज एज पिडी गरेर इम्पोर्ट गरेका छौँ। पिडी भनेको चाहिँ हाम्रो लाइब्रेरीको नाम हो। लाइब्रेरीभित्रको हामीले फङ्सन एक्सेस गऱ्यौँ, रिड एक्सेल भन्ने फङ्सन एक्सेस गऱ्यौँ। त्यो गर्ने तरिका भनेको लाइब्रेरी मोड्युल डट राखेर भित्रको फङ्सन एक्सेस गर्ने हो। रिड एक्सेल भन्ने हामीले फङ्सन एक्सेस गऱ्यौँ। त्यसमा हामीले चाहिँ यो डेटा डट सिएसयु यस चाहिँ यो चाहिँ फाइलको नाम हाम्रो के छ, यो जुन तपाईँले जुन लोकेसनमा राख्नु भएको छ, जुन लोकेसनमा जुपिटर नोटबुक खोलिराख्नु भएको छ त्यहीँ हाल्नुपर्छ, नत्र चाहिँ फुल पाथ दिनुपर्ने हुन्छ। यहाँ देखि पनि राख्नु भएको छ, जुन ठाउँमा यो खोलेको छ जुपिटर नोटबुक त्यही ठाउँमा डेटा डट एक्सएलएसएक्स छ। सो म यसलाई चाहिँ डेटा डट एक्सएसएल यस्तो होइन, डेटा डट एक्सएलएसएक्स। ओके, यो गरेँ। यो चाहिँ मैले फाइलको नाम दिएँ, त्यसपछि कमा दिएँ, अर्को आर्ग्युमेन्ट, अर्को प्यारामिटर मैले पास गर्न लागि। फर्स्ट प्यारामिटर चाहिँ फाइलको लोकेसन भयो यो फङ्सनमा, अनि त्यसपछि सेकेन्ड प्यारामिटर चाहिँ कमाले सेपरेट गरेपछि सिट नेम पनि दिनु पऱ्यो, किनकि मल्टिपल सिट छ यसमा, सिट 1 र सिट 2 छ। म सिट 1 लाई चाहिँ को टेबललाई तान्न लागेको हुनाले म यहाँ चाहिँ सिट नेम इक्वल्स टु यो चाहिँ प्यारामिटरको नाम भयो, इक्वल्स टु प्यारामिटरमा भ्यालु चाहिँ मैले सिट 1 भनेर पास गरेँ। अब यसलाई रन गरेर यसमा चाहिँ इनभ्यालिड क्यारेक्टर भनेर आयो, कुन स्टेपमा आयो यो चाहिँ, ओके यो यिनीहरूलाई मिलाउँ एक्चुली, यो हुनुपर्ने हो नि त, एउटा कपी गरेको हुनाले यो इन्भर्टेड कमा जस्तो देखिए पनि अर्कै क्यारेक्टर आएको रहेछ यहाँ। ओके ओके, सो डिएफमा आइसक्यो होला सायद। पान्डाज डट यति पार्टले चाहिँ यो वर्कबुकको यो एक्सेल सिटको डेटा टेबललाई तानेर चाहिँ यो डिएफमा हालिदियो होला, डेटा फ्रेम बनाएर हालिदियो होला। सो डिएफ प्रिन्ट गरेर ओके ल। यसमा एउटा चाहिँ प्रिन्ट गर्नु पर्दैन भनेको, पान्डाज यो जुपिटर नोटबुकमा चाहिँ एउटा कुनै भ्यालु चाहिँ यतिकै छोडिदिउँ भने त्यो चाहिँ प्रिन्ट आफै प्रिन्ट हुन्छ। तपाईँले यदि प्रिन्ट नै गर्न खोज्नुभयो भने चाहिँ पनि प्रिन्ट हुन्छ, तर अलिकति नराम्रो खालको हुन्छ। तपाईँले यतिकै यो डेटा फ्रेमलाई चाहिँ यहाँ राखेर इन्टर गरिदिनु भयो, सिफ्ट इन्टर गरिदिनु भयो भने चाहिँ यो राम्रो फर्मेटिङमा आफै यो प्रिन्ट हुन्छ। ओके, सो हामीसँग भएको 47 वटा रोज भएको 48 वटा, किनकि 0बाट छ इन्डेक्सिङ सुरुवात। त्यो इन्डेक्सिङको बारेमा एकछिनमा भन्छु म। हामीसँग कोलम चाहिँ यो इन्डेक्सलाई छोडिदिउँ, अगाडिको इन्डेक्सलाई। हामीसँग कोलम भनेको 1 2 3 4 5 6 वटा, यही सिट 1 कै 1 2 3 4 5 6 वटा डेटा, 6 वटा कोलम भएको डेटा आएको यहाँ चाहिँ। सो डिएफ भन्नेमा चाहिँ अब टेबल छ, डिएफले एउटा टेबल
रिप्रेजेन्ट गर्यो इन द फर्म अफ पान्डास डेटा फ्रेम। तपाईँले टाइप यहाँ प्रिन्ट गर्नुभयो भने टाइप हेर्नुभयो भने पान्डास डेटा फ्रेम होला यो पान्डासको डेटा फ्रेम हो यो। सो डेटा फ्रेम तपाईँको प्रिन्ट भयो, एउटा टेबल रिप्रेजेन्ट भयो तपाईँको पाइथनमा। यो चाहिँ हामीले फाइलबाट डेटा तानेर क्रिएट गर्यौँ। अब एउटा म्यानुअली आफै पनि डेटा फ्रेम क्रिएट गर्न सकिन्छ। त्यो गर्ने तरिका भनेको चाहिँ यहाँ कोड पनि राखेको छु मैले। यसरी चाहिँ गर्न सकिन्छ भनेको मैले चाहिँ एक्सेल सिटबाट डेटा नजानिकन आफैले डेटा क्रिएट गरेर डेटा फ्रेम क्रिएट गर्न खोजेँ भने चाहिँ यसरी गर्न सकिन्छ। म यहाँ बनाएर देखाउँछु। डेटा भनेर चाहिँ मैले लिस्ट अफ डिक्सनरी राखेँ। यो चाहिँ डेटा इक्वल्स टु यो लिस्ट भयो यहाँदेखि यहाँसम्म। लिस्टको आइटमहरू चाहिँ इच आइटम टु डिक्सनरी एउटा भनेको फर्स्ट आइटम डिक्सनरी भयो। यसभित्र चाहिँ की चाहिँ नेम भयो, भ्यालु चाहिँ मिलन भयो। त्यसै गरी अर्को आइटम भनेको एज, की चाहिँ एज भयो, भ्यालु चाहिँ 26 भयो। त्यसै गरी यही फर्मेटमा नेम एज गरेर तिनवटा डेटा मैले यहाँ लिस्टमा हालेँ र यो लिस्टलाई चाहिँ df2 p.data frame गरेर डेटा फ्रेममा पास गर्ने भने चाहिँ अब चाहिँ यो df2 भन्ने डेटा फ्रेम बन्छ र df2 डेटा फ्रेममा चाहिँ यही डेटा आएर बसेको हुन्छ। यही जुन डेटा हामीले पास गऱ्यौँ नि यही डेटाको चाहिँ डेटा फ्रेम बनाएर नेम भन्ने कोलम र एज भन्ने कोलम, किनकि यहाँ नेम र एज भन्ने त की छ, त्यसरी नेम भन्ने कोलम र एज भन्ने कोलम राखेर चाहिँ एउटा डेटा फ्रेम बन्यो र त्यो गएर df2 मा असाइन भयो। यसरी चाहिँ हामी म्यानुअली पनि डेटा फ्रेम क्रिएट गर्न सक्छौँ अथवा सिधै फाइलबाट पनि डेटा फ्रेम तानेर यसरी बनाउन सक्छौँ। पान्डासमा डेटा फ्रेम बनाउने तरिका यो भयो। त्यसपछि अर्को भनेको चाहिँ डेटा फ्रेम र सिरिजको कुरा गरौँ। यो टेबल चाहिँ डेटा फ्रेम हो। यो जुन टेबल देखिरहनु भएको छ यो चाहिँ डेटा फ्रेम हो। तपाईँले टाइप हेर्नुभयो भने पान्डासको डेटा फ्रेम भन्ने डेटा स्ट्रक्चर हो यो। त्यसपछि त्यो डेटा स्ट्रक्चरभित्र डेटा हालेको हामीले यो पान्डासले दिने डेटा स्ट्रक्चर हो। तर यो इच कोलम चाहिँ यो फिस्कल इयर भन्ने एउटा कोलम चाहिँ सेरिज हो, पान्डासको सेरिज हो। यसको बारेमा पछि पनि अलिकति डिटेलमा भन्छु। तर अहिले चाहिँ जस यो एउटा कोलम भनेको एउटा सेरिज हो। पाइथनको चाहिँ पान्डासको सेरिज भन्ने डेटा स्ट्रक्चर हो र सेरिजहरू मिलेर इच कोलम चाहिँ एउटा सेरिज हो र त्यो सेरिज मिलेर चाहिँ डेटा फ्रेम बन्ने हो। कोलम मिलेर टेबल बनेको जस्तै सेरिज मिलेर डेटा फ्रेम बन्ने हो। सेरिजको बारेमा म अर्को भिडियोमा भन्छु अझ डिटेलमा। ओके, सो सेरिज भयो र ठ्याक्कै एक्सेलमा जस्तै यो डिफ्रेन्ट कोलमले डिफ्रेन्ट डेटा होल्ड गर्न सक्ने भयो। जस्तो कि यो 1974-75 भनेको यो डेट भयो होइन, 2031-32 भनेको डेट भयो। अनि त्यसै गरी यो एक्सपोर्ट भनेको चाहिँ यो भ्यालु भनेको चाहिँ एउटा फ्लोटिङ पोइन्ट भ्यालु भयो, फ्लोट भयो। यसरी चाहिँ डिफ्रेन्ट कोलमले डिफ्रेन्ट भ्यालु होल्ड गर्न सक्ने भयो। तर एउटा कोलमले चाहिँ एक खालको मात्र भ्यालु होल्ड गर्छ। सो फिस्कल इयर भन्ने यो कोलमले चाहिँ डेट मात्र होल्ड गर्ने भयो। नेपाली इयर भन्ने एउटा कोलमले चाहिँ यो नेपाली डेट मात्र होल्ड गर्ने भयो। एक्सपोर्ट भन्ने एउटा कोलमले चाहिँ फ्लोट मात्र होल्ड गर्ने भयो। यसरी चाहिँ एउटा कोलमले चाहिँ एकै खालको डेटा टाइपको मात्र डेटा होल्ड गर्ने भयो भने डिफ्रेन्ट कोलमले डिफ्रेन्ट डेटा टाइपको डेटा होल्ड गर्न सक्ने भयो। ठिक छ। अनि यसको मतलब चाहिँ हामीले जस्ट सेरिजको फर्ममा भन्यो, सेरिज र डेटा फ्रेमको फर्ममा भन्यो भने डेटा फ्रेमले चाहिँ डिफ्रेन्ट डेटा टाइपको डेटा होल्ड गर्न सक्छ। तर इच सेरिज डेटा फ्रेमभित्रको इच सेरिजले चाहिँ एकै खालको मात्र डेटा होल्ड गर्ने भयो। सो सेरिज रिप्रेजेन्ट ओन्ली वान टाइप अफ डेटा, बट डेटा फ्रेम सिन्स डेटा फ्रेम इज अ कलेक्सन अफ सेरिज इट क्यान होल्ड मेनी डिफ्रेन्ट टाइप अफ डेटा। यो भयो। त्यसपछि अर्को भनेको इन्डेक्सिङको। डेटा फ्रेममा डेटा हालेपछि चाहिँ इच रोको एउटा इन्डेक्स नम्बर हुन्छ। जसरी हामीले इच लिस्टमा आइटम हालेपछि इच आइटमको एउटा इन्डेक्स नम्बर भएको जस्तै डेटा फ्रेममा पनि डेटा हालेपछि इच रोको एउटा इन्डेक्स नम्बर हुन्छ र यो लिस्टमा जस्तै 0बाट सुरु हुन्छ। यहाँ पनि हामीले डेटा हालेपछि 0, 1, 2 आएको छ। यति नै भयो, यो इन्डेक्स नम्बर भयो। पछि हामीले चाहिँ इन्डेक्स नम्बर युज गरेर एउटा रोलाई एक्सेस गर्न सक्छौँ। जसरी लिस्टमा हामीले चाहिँ इन्डेक्स नम्बर युज गरेर लिस्टको आइटमलाई एक्सेस गर्छौँ। त्यो पछि चाहिँ हामीले कुनै एउटा पार्टिकुलर रोलाई एक्सेस गर्नलाई इन्डेक्स नम्बर युज गर्न सक्छौँ। त्यसको बारेमा हामी पछि अझ डिटेलमा हेर्छौँ। यति नै भयो, आजलाई त यति नै गरौँ। अझ फर्दर यो पान्डासको डेटा फ्रेममा चाहिँ फर्दर अपरेसनहरूको बारेमा चाहिँ म अर्को भिडियोमा भन्छु। अहिले यति गरौँ। थ्याङ्क यू।